सैलुन व्यवसायीहरूलाई सरकारी संयन्त्रमा दर्ता र करको दायरामा ल्याउन पटक पटक दबाब दिए पनि कार्यान्वयन हुन सकेको छैन। सानो व्यवसाय गर्ने सामान्य नागरिकहरूलाई दर्ता र करको दायरामा अनिवार्य गरे पनि वर्षौं अघिदेखि बिना दर्ताका सैलुन व्यवसायहरूलाई करको दायरामा ल्याउन पहल नगर्दा अन्य व्यवसायहरू आक्रोशित बनेका छन्। यो दर्तामा नरहेका व्यवसायहरूमाथि निगरानी गरियो, अनुगमन गरिदियो भने चाहिँ सबै व्यवसायलाई दर्ता गर्न सकिन्थ्यो। विश्वमै भन्यो भने धन्दै मलाई लाग्छ 15-25% व्यवसायहरू चाहिँ बिना दर्तामा चलिरहेका छन्। हामी राज्यलाई कर तिर्नपर्छ भनिरहेका छौँ, तर यहाँ थुप्रै साथीहरू चाहिँ अझ स्वदेशबाट मात्रै नभइकन विदेशबाट समेत आएर चाहिँ थुप्रै चाहिँ व्यवसायहरू यहाँ दर्ता नभइकन चलिरहेका छन् र तिनीहरूलाई करको दायरामा ल्याउनको निम्ति स्थानीय निकायहरूले अलिकति चाहिँ पहल कदमी गरिदियो भने सहज हुन्थ्यो भन्ने हाम्रो बनायो। लमजुङका बजारमा पनि बिना दर्ताको सैलुन व्यवसाय गरिएको छ। सैलुन व्यवसायहरू कानुनको दायरामा आउनुको सट्टा मनमानी तरिकाले अघि बढेको सरकारवालाको आरोप छ। नियमनकारी निकाय नै मौन हुँदा कर छल्ने व्यवसायहरूले थप प्रशय पाएको उनीहरू बताउँछन्। घरेलु वाणिज्य कार्यालयले गर्नुपर्ने हो, हामी अन्तर्राष्ट्रिय कार्यालयले पनि गर्नुपर्ने हो। अब हाम्रो स्रोत साधनको सीमितताले हामीले पनि त्यति धेरै इन्टेन्सिभ रूपमा अनुगमन गर्न सकेका छैनौँ। अरू निकायहरूले के गर्नुभएको छ त्यो त हामीलाई त्यति जानकारी भएन। हाम्रो कार्यालय पनि दमौलीमा छ, हामीलाई लमजुङ आउनु नै एक दिनभरि लाग्ने हिसाबले आउने जाने गर्नुपर्छ। आउँदाखेरि 2-3 घन्टा जान्छ, फेरि फर्किने 2-3 घन्टा हुँदा हामीले त्यति धेरै काम गर्न पनि भ्याउने अवस्था यहाँ हुँदैन। तर पनि हामी सके जति गर्ने प्रयास गरिरहेछौँ। दायित्व चाहिँ हामी सबैको हो, सचेत नागरिकको पनि हो। राज्यको स्पष्ट नीति नहुँदा खुलेआम कर छलेर व्यवसाय गर्दै आएकाहरूलाई पछिल्लो समय स्थानीय सरकारले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्ने अधिकार छ। ती सबै व्यापारीहरूलाई करको दायरामा ल्याउनका लागि नगरपालिकामा व्यवसाय दर्ता गर्नुपर्ने गरी बैठकले निर्णय समेत गरेर उनीहरूलाई आह्वान गरेको छ। नगरपालिकाभित्र रहेका सम्पूर्ण व्यवसायहरूको नाम सङ्कलन गरेर पेस गर्नुभएको छ, त्यसलाई छानबिन गर्छौँ र सबैलाई करको दायरामा ल्याउने हाम्रो योजना छ, कार्यक्रम छ। सैलुन व्यवसायहरूले राज्यको कुनै संयन्त्रसँग समन्वय नगरी मनपरी दर रेट समेत कायम गर्दै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।